जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति। आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप। आज 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी। सवारीको भाडा 11% बढ्दै। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटना। उद्धार कार्य भइरहेको जानकारी। र 9 राष्ट्रिय खेलकुदको तयारीमा सरकार जुटेको खेलकुद मन्त्री गहतराजको भनाई। एसियन गेमको तयारीमा जुट्नका लागि छलफल भइरहेको जानकारी। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा सोमबार बसेको एमाले पोलिट ब्युरो बैठकलाई सम्बोधन गर्दै ओलीले उम्मेदवारी मनोनयनको समय 2 दिन तोक्ने र उम्मेदवारी दिन पदाधिकारीहरूले राजीनामा दिनुपर्ने लगायतका आयोगको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। ओलीले केन्द्रमा र प्रदेशमा राजीनामा गर्नु नपर्ने तर स्थानीय तहमा राजीनामा गर्नुपर्ने प्रावधान उचित नरहेको भन्दै आयोगको क्रियाकलाप एमाले विरुद्ध रहेको धारणा राख्नुभयो। उहाँले स्थानीय तह निर्वाचनको तयारीका विषयमा आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप लगाउनुभयो। त्यस्तै उहाँले अहिलेको अवस्थालाई मध्यनजर गर्दा कलात्मक ढङ्गले निर्वाचन सार्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले यसबारेको निर्वाचनमा मतपेटिकालाई आँखाबाट ओझेल गर्न दिन नहुने बताउनुभयो। उहाँले एमालेको सांसद सम्बन्धी मुद्दालाई प्रभावित पार्नका लागि सत्ता गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोगको प्रस्ताव अघि सारेको उल्लेख गर्नुभयो। उहाँले आफ्ना स्वार्थका लागि न्यायालयप्रति अनावश्यक टिप्पणी नगर्ने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आफ्नो पार्टी फुटाउन सभामुखले भूमिका खेलेको दोहोऱ्याउनुभयो। या गठबन्धनको वर्चस्व नभएको हुनाले त्यो रिक्त गर्नुपर्छ र त्यो पद अनुसार नै जान दिनु हुँदैन। यसबाहेक अरू कुनै पनि यसमा स्थानीय तहको सरकारको कार्यकारिणीलाई रिक्त गर्नुपर्ने कुनै तात्विक अर्थ अथवा त्यसको आवश्यकता त्यसको औचित्य कतैबाट पुष्टि नै हुन सक्दैन। र यति महत्त्वपूर्ण विषयमा गठबन्धनसँग भेट्ने परामर्श हुने, राजनीतिक दलहरूसँग परामर्श नहुने, गठबन्धन बाहेकका दलहरूसँग परामर्श नहुने यो तरिका ठिक भएन। यो निर्वाचनकै प्रसङ्गमा पनि हामी लक्षणहरू देख्न सक्छौँ कि के लक्षणहरू प्रकट भइरहेका छन्। ती लक्षणहरू हामी देख्न सक्छौँ। लक्षणहरू सुस्त खालका लक्षणहरू छैन। त्यसभन्दा अघि पनि हामीले देखेका छौँ हाम्रो पार्टी विभाजन गर्नका लागि एकातिर सभामुखले अरूको चाहिँ पार्टीले निर्णय गरेको होइन, व्यक्तिले सूचना पठाएको भन्छ। व्यक्तिको सूचनालाई आधार मानेर सभामुखले त्यसलाई अगाडि बढाएको छ, सूचना फरवर्ड गरेको छ, सूचना टाँसेको छ। र हाम्रा साथीहरू निष्कासित हुनुपर्छ, सांसदबाट निष्कासित हुनुपर्छ, प्रदेश सभाबाट निष्कासित हुनुपर्छ। तर हाम्रो केन्द्रीय कमिटी बसेर विधिवत निर्णय गरेका कुराहरूलाई
सूचना घटासी लम्ब्याउने, एकातिर सभामुखले लम्ब्याउने, अर्कातिर निर्वाचन आयोगले हतारो, निर्वाचन आयोगको दल दर्तामा हतारो। जब त्यहाँ डिबेट देखियो भने अध्ययन गर्नु पर्थ्यो नि त निर्वाचन आयोग। अध्यक्ष ओलीले अहिले देशभर एमाले प्रवेश गर्नेको लहर चलेको भन्दै एमाले प्रतिको भरोसा बढाउने काम गर्नुपर्ने बताउनुभयो। 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1965 मा जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि पारित गरी जाति तथा रङ्गभेद उन्मूलन दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने यो महासन्धिलाई सन् 1971 मा मात्रै अनुमोदन गरेको थियो। तर यो दिवस भने सन् 1966 देखि हरेक वर्ष मार्च 21 तारिकमा मनाउने गरिन्छ। दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले संयुक्त रूपमा काठमाडौँको भ्रेकुटी मण्डपदेखि शान्ति बाटिकासम्म प्रभात फेरीको आयोजना गरेका थिए। प्रभात फेरीपछि आयोजित सभामा सरकारवालाहरूले जातीय विभेद र छुवाछुतबाट अपहेलित र अपमानित हुन नहुने बताएका थिए। कार्यक्रममा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले जातीय विभेद उन्मूलन दिवस मनाउन थालेको 2 दशक पुग्दा विभेद उन्मूलनका लागि प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो। दलित समुदायका व्यक्तिमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उहाँको भनाइ छ। 21 मार्च हामीले मनाउन थालेको करिब 20-21 वर्ष भएको छ र यो 20-21 वर्षको अवधिमा हामीले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसलाई अझै कसरी सार्थक बनाउन सक्छौँ, कसरी अझै दलितहरूले अधिकार प्राप्त गर्ने खालको परिस्थिति निर्माण गर्न सक्छौँ, यसका लागि एउटा अत्यन्तै घोत्लिनुपर्ने, एकदमै चिन्तन मनन गर्नुपर्ने र यसका सहयात्री अथवा आन्दोलनकर्मीहरू मुक्तिका लागि नेतृत्व गरिराख्नुभएका नेताहरूले आफूलाई समीक्षा गर्नुपर्ने, हामीले के कारणले यो आन्दोलनलाई थप उचाइमा पुर्याउन सकेनौँ, के कारणले हामीले थप दलितहरूका हक अधिकार प्राप्तिका लागि थप भूमिका खेल्न सकेनौँ, अथवा के गर्नु पर्थ्यो, के कारणले हामीले दलितहरूलाई अझै अधिकार सम्पन्न बनाउनका लागि भूमिका खेल्न सक्छौँ भन्ने विषयमा व्यापक विमर्श, व्यापक छलफल बहस गर्नुपर्ने दिनका रूपमा हामीले यसलाई लिनुपर्छ। जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानुनी व्यवस्था भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटना भइरहेका छन्। 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदले 2063 साल जेठ 16 गतेलाई नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा गरेको थियो। तर अहिले पनि छुवाछुतका घटना हुने गरेका छन्। सरकारले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा लगायत अनुदान वितरणको सेवा स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वर्ष 79-80 का लागि प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा तथा वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्ति गरेको छ भने विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोलाई नियुक्त गरेको छ। त्यस्तै हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा चीनसँग सम्झौता गर्न कृषि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै खानेपानी मन्त्रालय अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने र प्रहरी 10औं संशोधन नियमावली स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो। बैठकले साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्लाभित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने निर्णय गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा र हिस्सा
एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने, नेपाल पारावान तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा भानु नगरपालिका 9 तनहुँ निवासी श्री प्रेमराज भण्डारीलाई नियुक्त गर्ने, विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा ललितपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री गौतम डङ्गोललाई नियुक्त गर्ने, हाइलेज एक्सपोर्ट फ्रम नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने। त्यस्तै बैठकले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। कैलालीको धनगढीमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने निर्णय गरेको छ। स्थानीय तहको चुनावमा आफ्नै दलका चुनाव चिन्ह लिनका लागि 58वटा साना दलले विवरण पेश गरेका छन्। राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73वटा दललाई आफ्नै चिन्हबाट चुनाव लड्नका लागि आयोगले यही चैत्र 6 गतेसम्म जिल्लाको सक्रिय संगठन र जिल्ला समितिको विवरण पेश गर्न समय दिएको थियो। अहिलेसम्म 58वटा दलको विवरण प्राप्त भएको र केहीको विवरण जिल्ला निर्वाचन कार्यालयले पठाउने क्रममा रहेका आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। प्राप्त भएको विवरण अध्ययन गर्ने र जुन जुन जिल्लामा संगठन र समिति छ ती जिल्लामा मातृ दलका उम्मेद्वारले चुनावमा आफ्नै दलका चुनाव चिन्ह पाउनेछन्। यसैबीच निर्वाचन आयोगले निशुल्क टोल फ्री नम्बर सञ्चालनमा ल्याउने भएको छ। यही चैत्र 15 गतेदेखि चल्ने गरी आयोगले 1102 नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याउन लागेको हो। टोल फ्री नम्बरमा मतदाता, राजनीतिक दल, उम्मेद्वार लगायतले स्थानीय तहको चुनाव सम्बन्धी जिज्ञासा, गुनासो र प्रश्न राख्न सक्नेछन्। यही वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि आयोगले तीव्र गतिमा तयारी गरिरहेको छ। गिरिजाप्रसाद कोइरालाको आज 12औं स्मृति दिवसको अवसर पारेर सोभा गिरिजाप्रसाद कोइराला फाउन्डेसन र त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागले कार्यक्रम गरेको छ। कार्यक्रममा नेपाली कांग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले गिरिजाप्रसाद कोइरालासँग सबै मित्र राष्ट्रलाई विश्वासमा लिएर काम गर्न सक्ने क्षमता रहेको स्मरण गर्दै सन्तुलित विदेश नीति नै नेपालको दीर्घकालीन हितमा रहेको बताउनु भएको छ। कार्यक्रममा परराष्ट्रविद डाक्टर दिनेश भट्टराई र डाक्टर राम थपलियाले कोइरालाको बहुआयामिक व्यक्तित्वको व्याख्या गर्दै उहाँले अवलम्बन गरेको विदेश नीतिबारे विस्तृत कार्यपत्र प्रस्तुत गर्नु भएको छ। कार्यक्रममा गिरिजाप्रसाद कोइराला फाउन्डेसन र अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागले बीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट सम्बन्धी मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँमा बसेको एमाले पोलिट ब्युरो बैठकले आएका सुझावका आधारमा उम्मेद्वार सिफारिस र निर्णय सम्बन्धी विधि र मापदण्डमा सामान्य हेरफेर गर्ने निर्णय गरेको हो। बैठकले उम्मेद्वार छनौटका लागि 6 बुँदे मापदण्ड तयार गरेको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणा पत्र सार्वजनिक गर्ने निर्णय गरेको छ। सोही दिन केन्द्रको तर्फबाट चुनावी घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरेको गुरुङले बताउनुभयो। त्यस्तै पार्टीका सबै केन्द्रीय सदस्य आफू मतदाता रहेको भूगोलमा केन्द्रित हुने निर्णय गर्दै बैठकले आगामी केन्द्रीय कमिटी बैठकका लागि 11वटा एजेन्डा तय गरेको पनि गुरुङले जानकारी दिनुभयो। 11वटा चाहिँ एजेन्डाहरू हामीले पास गरेका छौँ। त्यो 11वटा एजेन्डाहरूको आधारमा हामी केन्द्रीय कमिटीको बैठक गर्छौँ। ती आधारहरू भनेको एजेन्डाहरू भनेको पहिलो चाहिँ हाम्रो रिपोर्टिङ हुन्छ। हाम्रो भूगोलको चाहिँ पार्टीका अध्यक्षहरूले लिखित रिपोर्ट पेश गर्नुहुन्छ। त्यस पछाडि
आयोग, केन्द्रीय निकाय, बाँकी निकाय र विभागहरूको कामको रिपोर्ट चाहिँ केन्द्रीय कार्यालयको तर्फबाट महासचिवले प्रस्तुत गर्नुहुन्छ। त्यस्तै प्रकारले दोस्रो चाहिँ हाम्रो रिपोर्टिङपछि पार्टीको अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत हुन्छ। तर त्यो प्रतिवेदन प्रस्तुत भइसके पछाडि हामी स्थानीय निर्वाचनको तयारीतिर लाग्छौँ, त्यो एजेन्डातिर लाग्छौँ र स्थानीय निर्वाचनको योभन्दा अगाडि हामीले निर्णय गरेको स्थानीय निर्वाचनमा तहको निर्वाचनमा उम्मेदवारहरूको सिफारिसको विधि र प्रक्रिया, सिफारिस र निर्णयको विधि र प्रक्रियाको बारेमा हामी साझा छलफल चलाएका छौँ। अस्तिको निर्णयभन्दा अझ थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले एमालेको केन्द्रीय कमिटी बैठक चैत्र 9 र 10 गते बस्ने तय भएको छ। युवा उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्यले कनेक्ट इनको तेस्रो संस्करण अन्तर्गत तेस्रो अन्तर्राष्ट्रिय उद्यमशीलता सम्मेलन यही बुधबार आयोजना गरिने भएको छ। क्लब बी बिजनेस इनोभेन्स र काठमाडौँ स्थित भारतीय दूतावासको सहकार्यमा यही चैत्र 9 गते सम्मेलनको आयोजना गर्न लागि सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। सम्मेलनमा 300 भन्दा बढी नेपाली तथा भारतीय स्टाफ अफ उद्यमी लगानीकर्ता विज्ञ उच्च पदस्थ नेपाली तथा भारतीय अधिकारीको सहभागिता हुने बताइएको छ। सम्मेलनमा उत्कृष्ट 4 उद्यमीले नेपाल र भारतका प्रख्यात उद्यमीका बीच आयोजना हुने अन्तिम प्रतिस्पर्धामा आफ्नो व्यावसायिक विचार प्रस्तुत गर्ने नेपालका लागि भारतीय दूतावासका प्रथम सचिव अभिषेक उपाध्यायले जानकारी दिनुभयो। Of our techies, so to say, in various parts of Nepal, explore the talents that they have, then identify them, bring them to a stage where they can have the capacity to turn their talents and capacities into businesses, and then connect them to potential sources of funding, potential markets and ideas. And this is where I think Connect-In was conceived, and this has also been done for the 3rd edition. As you just saw, across Nepal a number of startup ideas were screened, some were shortlisted and trained, and finally 4 have been identified which will be presenting or pitching. सम्मेलनको सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति, आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप। आज 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी, सवारीको भाडा 11% बढ्दै। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटना, उद्धार कार्य भइरहेको जानकारी। र 9 राष्ट्रिय खेलकुदको तयारीमा सरकार जुटेको खेलकुद मन्त्री गहतराजको भनाई, एसियन गेमको तयारीमा जुट्नका लागि छलफल भइरहेको जानकारी। विश्राम पश्चात अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचनमा जाँदा उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको जनाएको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्वतन्त्र, स्वच्छ र भयमुक्त वातावरणमा चुनाव गर्नु आयोगको दायित्व भएको भन्दै उम्मेद्वार भएका सबैलाई समान मैदान उपलब्ध गराउन जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको बताउनुभयो। बहालमा रहेकै अवस्थामा उम्मेद्वार बन्दा राज्यको स्रोत साधन उपयोग गर्ने सम्भावना देखिएको र त्यही स्वस्थ प्रतिस्पर्धा नहुने देखेर राजीनामा दिनुपर्ने प्रावधान राखेको पनि उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले जनप्रतिनिधिले राजीनामा दिँदैमा स्थानीय तह रिक्त नहुने पनि स्पष्ट पार्नुभयो।
प्रवक्ता पौडेलले विगतको स्थानीय तह चुनावपछि गरिएको समीक्षामा प्राप्त सुझाव अनुसार नै मतपत्रको रङ हरियो राख्ने निर्णय गरिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले 7वटै प्रदेशमा निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दल तथा सरकारवाला निकायसँग छलफल गरिने जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको उम्मेदवारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिने आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेक 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्राचार गरेकोमा आयोगमा 58 वटा दलहरूबाट विवरण प्राप्त भएको छ। उक्त विवरण अध्ययनको क्रममा रहेको छ। जिल्लामा पेश भएका विवरण आयोगमा प्राप्त हुने क्रममा रहेको छ। 2. आयोगले नेपाल कानुन समाज संघको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। आयोगले दल दर्ताको काम सम्पन्न भइसकेको, मतदाता नामावली अद्यावधिको काम अन्तिम चरणमा पुगेकाले मतदाता नामावली छपाई, परिचय पत्र छपाई, निर्देशिकाहरू छपाई लगायतका काम अगाडि बढाइने जनाएको छ। सरकारले फेरि सार्वजनिक सवारीको भाडादर बढाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारीको भाडा बढाउनु पर्ने सिफारिस सहितको प्रतिवेदन तयार गरेको छ। विभाग स्रोतका अनुसार यो प्रतिवेदन 1-2 दिनमै विभागबाट मन्त्रालयमा पेश हुने र भाडा बढाउने निर्णय हुनेछ। सरकारले भाडा बढाएमा प्रदेश सरकारहरूले पनि मध्यम र छोटो दूरीका सवारीको भाडा बढाउनु पर्नेछ। हालकै अवस्थामा सार्वजनिक सवारीमा करिब 11 देखि 11.5% सम्म भाडा बन्न सक्ने देखिएको छ। विभागका एक अधिकारीका अनुसार पेट्रोलियम पदार्थको समायोजन गर्दा न्यूनतम थ्रेसहोल्ड नागेमा स्वचालित रूपमा भाडा समायोजन हुने गरी व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यसो गर्दा तेलको मूल्य बढ्दा सवारी भाडा पनि बढ्ने र घट्दा पनि घट्ने सुनिश्चित हुने विभागका एक अधिकारीले बताएका छन्। नेपाल भारत सीमा पारी भारत उत्तर प्रदेशका केही ठाउँमा बर्ड फ्लू देखिएपछि बाँके जिल्ला बर्ड फ्लूको उच्च जोखिममा छ। भारतबाट भित्रने अवैध कुखुरा र चल्लाका कारण बाँकेमा पनि बर्ड फ्लू फैलिने समस्या अत्यावधिक बढेकाले यो जिल्ला उच्च जोखिममा परेको हो। भारतबाट लुकीछिपी हुँदै आएको पन्छीजन्य पदार्थको अवैध आयातले गर्दा बाँकेमा जोखिम अत्यधिक बढेको जनाउँदै स्थानीय अगुवाहरूले जिल्लाको सम्पूर्ण नाकामा कडाई गर्न माग गरेका छन्। बाँकेका किसान र व्यवसायीले सीमा नाका कडाई नगरिने हो भने बर्ड फ्लू भित्रिन सक्ने र त्यसबाट एकातिर मानव जीवन सङ्कटमा पर्ने र अर्कोतिर आफ्नो व्यवसाय सखाप हुने चिन्ता व्यक्त गरेका छन्। जिल्लाका सबैभन्दा ठूलो कुखुरा फार्म राजा ग्रुपका सञ्चालक मुक्तार राईले बर्ड फ्लू वितरण नदिन पनि भारतबाट आउने कुखुरालाई रोक्न आवश्यक तथा अपरिहार्य भइसकेको बताउनु भएको छ। अर्का कुखुरा पालक व्यवसायी कादरी पोल्ट्री फार्मका सञ्चालक मुनिजर खानले बर्ड फ्लू वितरणबाट रोक्ने हो भने भारतबाट हुँदै आएको कुखुराको अवैध आयातलाई रोक्नै पर्ने बताउनु भएको छ। उता प्रहरी प्रशासनले भने नाकाहरूमा कडाई गरिएको जनाउँदै दिनरात खटिएर सुरक्षाकर्मीले कुखुरा लगायत सबै अवैध आयातलाई रोक्ने काम गरिरहेको दावी गरेको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले मुख्य नाकामा रहेका सुरक्षाकर्मी र क्वारेन्टाइनलाई कुखुरा र गुणस्तरहीन माछाको आयात रोक्न कडा निर्देश दिएको बताउनु भएको छ। उहाँले बर्ड फ्लू भित्रने आशंका अहिले बढेकाले झन कडाई गर्न नाकामा तैनात सबै सुरक्षाकर्मीलाई निर्देशन दिएको बताउनु भएको छ। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले सेवा विस्तार गरेसँगै क्यान्सर अस्पताल खजुरामा उपचारका लागि आउने बिरामीको चाप बढेको छ। क्यान्सरको उपचारका लागि भरतपुर क्यान्सर अस्पताल चितवन र वीर अस्पताल काठमाडौँ पुग्नुपर्ने बाध्यता हटेको छ। खजुरामा ब्राकीथेरापी मेसिन जडान गरेर शल्यक्रियाको समेत सेवा विस्तार गरेपछि चितवन र काठमाडौँबाट समेत बिरामी आउन थालेको अस्पतालका मेडिकल फिजिसिस्ट डाक्टर तीर्थराज अधिकारीले जानकारी दिनु भएको छ। पश्चिम क्षेत्रका बिरामीले आफ्नै ठाउँमै सुलभ र गुणस्तरीय उपचार सेवा पाएको उनको भनाइ छ। 3 करोड रुपैयाँ भन्दा बढीको
ब्राकीथेरापी मेसिन जडान गरिएपछि खजुरामा देशभरबाटै बिरामी आउन थालेका छन्। अन्तर्राष्ट्रिय मेडिकल फिजिक्स सर्टिफिकेसन बोर्डबाट रेडिएसन अन्कोलोजी फिजिसिस्टको मान्यता पाएका डाक्टर अधिकारी र रेडिएसन अन्कोलिस्ट डाक्टर मुकेश यादवले ब्राकीथेरापी सेवा दिइरहेका थिए। अस्पतालमा ब्राकीथेरापी मेसिन जडान गरेपछि पाठेघरको मुखको क्यान्सरको शल्यक्रिया सुरु भएको छ। अस्पतालमा नयाँ प्रविधिको प्रयोग बढिरहेको अस्पतालका निर्देशक कृष्ण आचार्यले जानकारी दिनुभएको छ। गणेश माध्यमिक विद्यालयको कक्षा 11 र 12 मा पढ्ने छात्रलाई आइतबार साइकल वितरण गरिएको छ। राप्ती सुनारी गाउँपालिकाले विद्यालयका 78 जना छात्रलाई साइकल हस्तान्तरण गरेको हो। विद्यालयका कुल 97 जना छात्रलाई वितरण गर्ने योजना रहेकोमा आइतबार एकै दिन 78 जनालाई हस्तान्तरण गरिएको हो। राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू, प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदी, लुम्बिनी प्रदेशसभाका सांसद कृष्ण केसी, पूर्व सांसद एवं माओवादी नेता अशोक रोकाया, गाउँपालिकाका उपाध्यक्ष धनकुमारी खत्री लगायतले छात्रलाई संयुक्त रूपमा साइकल हस्तान्तरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष थारूले यस वर्ष गाउँपालिकाले छात्रलाई साइकल प्रदान गर्ने कार्यको सुरुवात मात्र गरेको बताउनु भएको छ। सरकारले तोकेको स्थानीय तहको निर्वाचन नजिकिएको छ। यो सँगै निर्वाचन आचार संहिता लाग्न अब करिब 1 महिना मात्रै बाँकी देखिएको छ। राजनीतिक दलहरू तातिएका छन्। हरेक राजनीतिक दल आन्तरिक रूपमा चुनावी प्रचार प्रसारमा लागिरहेका छन्। बाँकेमा पनि चुनावी माहौल बढेको देखिएको छ। जिल्ला तहका नेता पालिका स्तरमा, पालिका तहका ओडा र टोलमा तथा केन्द्रीय तहका नेता जिल्लामा आउने र चुनावी लबिङमा लाग्ने गरेका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्नका लागि हरेक दलका दर्जनौं व्यक्ति लालायित देखिएका छन्। यसै सम्बन्धी एक रिपोर्ट। सरकारले तोकेको स्थानीय तहको निर्वाचन नजिकेको छ। यो सँगै निर्वाचन आचार संहिता लाग्न करिब 1 महिना मात्रै बाँकी देखिएको छ। राजनीतिक दलहरू तातिएका छन्। हरेक राजनीतिक दल आन्तरिक रूपमा चुनावी प्रचार प्रसारमा लागिरहेका छन्। बाँकेमा पनि चुनावी माहौल बढेको देखिएको छ। जिल्ला तहका नेता पालिका स्तरमा, पालिका तहका ओडा र टोलमा तथा केन्द्रीय तहका नेता जिल्लामा आउने र चुनावी लबिङमा लाग्ने गरेका छन्। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्नका लागि हरेक दलको दर्जनौं व्यक्ति लालायित देखिएका छन्। नेकपा एमाले, कांग्रेस र माओवादीका केही नेताहरू टिकट पाउनका लागि नेताको घर दैलोमा जान थालेको देखिएको छ। अहिले टिकटका लबिङ तीव्र चलिरहेको छ। बाँकेमा नेपालगञ्ज उपमहानगरपालिकामा पनि ओडादेखि नगरसम्म चुनावी माहौल बनेको छ। यहाँका विशेष गरी मेयर र उपमेयरका लागि थुप्रै आकांक्षीहरू देखिएका छन्। तर बढी चर्चा मेयरकै छ। उपमेयरको चर्चा भने त्यति देखिँदैन। एमालेबाट पशुपति दयाल मिश्र लगभग फिक्स नै भइसकेका छन्। कांग्रेसबाट सुरेश कनौडिया, उमा थापा, प्रशान्त विष्ट, वीरेन्द्र शाह लगायतको नाम चर्चामा छ। माओवादीबाट नवीन शर्मा, अदेश अग्रवाल, नन्दलाल वैश्य लगायतको चर्चा छ। राप्रपाबाट सफिक बेहना अहिले चर्चामा देखिएका छन्। कोहलपुरमा एमालेबाट खिलप्रसाद भुषाल, बसन्ती अधिकारी, बलराम भट्टराई, नरेन्द्र शर्मा लगायतको नाम मेयरका लागि चर्चामा सुनिएको छ। यहाँ कांग्रेसबाट चक्र अधिकारी, चिन्तामणि धिताल, सञ्जु चौधरी लगायतको नाम चर्चामा छ। माओवादी केन्द्रबाट भने निर्विकल्प नरेन्द्र न्यौपानेलाई अघि सारिएको छ। अहिले खजुरा गाउँपालिकामा एमालेबाट सुमन मल्ल, भीम ओली, एकमाया पिक र भक्तबहादुर केसीको नाम आएको छ। तर यहाँ सुमन मल्लको विकल्प नभएको स्थानीय मतदाता बताउँछन्। माओवादीबाट तुफानको नाम अघि सारिएको छ। कांग्रेसबाट अहिलेसम्म कसैको नाम पनि चर्चामा देखिँदैन। बैजनाथमा अहिलेको अध्यक्ष मानबहादुर रुचाल नै देखिएका छन्। डुडुवा कांग्रेसबाट नरेन्द्र चौधरी नै देखिएका छन्। एमालेबाट अहिलेसम्म खासै नाम फाइनल चर्चा देखिँदैन। नरैनापुरमा कांग्रेसबाट पुरानै अनुहारको हाबी देखिएको छ। एमालेबाट भने थुप्रै अनुहार लालायत छन् उपाध्यक्षमा, तर कसैको पनि टिकट फिक्स भएको भने छैन। टिकटका लागि सबै अनुहार यति बेला जिल्लादेखि प्रदेश र केन्द्रीय तहका नेताको घर दैलोमा धाउन थालेका छन्। बाँकेमा एमालेका लगायतका दलका जिल्ला तहका नेताले हरेक व्यक्तिलाई
आश्वासन दिँदै आएका छन्। एमालेका अध्यक्ष किस्मत कक्षेपतिले खजुरामा माथि उल्लेखित सबैलाई आश्वासन दिएपछि अहिले टिकटका लागि दरो लबिङ हुन थालेको छ। अध्यक्षले दिएको आश्वासन र उनको दोहोरो चरित्रका कारण खजुरामा एमाले सङ्कटमा देखिन थालेको स्थानीय बताउँछन्। अहिले विशेष गरी एमालेका नेता र टिकटका लागि केही उम्मेद्वारका आकांक्षीहरू काठमाडौँसम्म पुगिसकेका छन्। केन्द्रीय सदस्य सूर्य ढकालदेखि नगर र पालिका तहका मेयर उपमेयरका आकांक्षीहरू टिकटका लागि लबिङमा संघीय राजधानी पुगेर नेताको घर दैलोमा लागि परेको स्रोत बताउँछ। कतिपय मेयर उपमेयर पालिका अध्यक्ष उपाध्यक्षका आकांक्षीले आफूले टिकट नपाएको अवस्थामा विद्रोह गर्ने समेतको चेतावनी र धम्की समेत दिन थालेको खुलेको छ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले पोखरामा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। लघुवित्तले कार्यक्रमका बीच पोखराको चौथेमा नयाँ शाखा सञ्चालनमा ल्याएको हो। उक्त शाखा सञ्चालनमा आएसँगै लघुवित्तको शाखा संख्या 79 वटा पुगेका छन्। नेपाल भ्रमणमा रहेका ग्रामीण ट्रस्टका प्रबन्ध निर्देशक ए हाई खाले लघुवित्तको शाखा उद्घाटन गर्नुभएको हो। लघुवित्तका पिता फादर अफ माइक्रो फाइनान्स एवं ग्रामीण ट्रस्ट बङ्गलादेशका अध्यक्ष प्रोपाइटर मोहम्मद युनुसको सम्मानमा राष्ट्र उत्थान लघुवित्तले युनुस पोखरा शाखा स्थापना गरेको हो। शाखा कार्यालय उद्घाटन कार्यक्रममा नेपाल राष्ट्र बैंकका गण्डकी प्रदेश प्रमुख डाक्टर रामशरण खरेल र पोखरा महानगरपालिका 14 का वडा अध्यक्ष प्रेम कार्कीको विशेष उपस्थिति रहेको थियो। नेपालमा थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 2978 पीसीआर परीक्षणका क्रममा 41 जना र 1774 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 147 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,63,111 जना निको भएका छन्। हाल नेपालमा 3,135 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया विदेश मन्त्री वाङ यी 3 दिन नेपाल भ्रमणमा आउनुहुने भएको छ। विदेश मन्त्री यही शुक्रबार चैत्र 11 गते नेपाल आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुहुने परराष्ट्र मन्त्रालयले आज सोमबार निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेश मन्त्री वाङ यीले आफ्ना समकक्षी डाक्टर नारायण खड्कासँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। साथै उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नुहुने विज्ञप्तिमा उल्लेख छ। चीनमा 133 वटा यात्रु बोकेको हवाई जहाज दुर्घटनामा परेको छ। चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुबाङ्सी प्रान्तमा दुर्घटनाग्रस्त भएको चिनिया सरकारी टेलिभिजन सीसीटीभीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। हवाई जहाज युनान प्रान्तको राजधानी कुनमिङबाट ग्वान्जाओको लागि उडेको थियो। जहाज दुर्घटना भएपछि जंगलमा आगो लागेको देखिएको र उद्धारको काम भइरहेको खबरमा उल्लेख गरिएको छ। दुर्घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको छ। अब खेल समाचार। खेलकुद मन्त्री महेश्वर जङ गहतराजले 9औं राष्ट्रिय खेलकुदको तयारीमा सरकार जुटेको बताउनु भएको छ। सोमबार काठमाडौँमा राष्ट्रिय खेलकुद परिषदको 98औं वार्षिकोत्सव तथा नयाँ प्रशासनिक भवनको उद्घाटन गर्दै मन्त्री गहतराजले 9औं राष्ट्रिय खेलकुदका लागि कार्यविधि तयार भइसकेको र छिट्टै अर्थ मन्त्रालयमा पेश गर्ने बताउनु भएको हो। ज्येष्ठ 15 भित्रै राष्ट्रिय खेलकुद सम्पन्न गर्दै एसियन गेमको तयारीमा जुट्नका लागि छलफल भइरहेको उहाँको भनाइ छ। मन्त्री गहतराजले आगामी आर्थिक वर्षमा खेल क्षेत्रलाई प्रभावकारी बनाउनका लागि पर्याप्त बजेट विनियोजनका लागि प्रतिबद्ध रहेको धारणा राख्नुभयो। खेल क्षेत्रको लगानी अपर्याप्त रहेकाले नै यस क्षेत्रको प्रभावकारी विकासका लागि समस्या भएको उहाँको भनाइ छ। र यसलाई हामी केही दिन भित्रै अर्थ मन्त्रालयमा पेश गरेर त्यसपछि आवश्यक यसको निर्णय गरेर अगाडि जाने क्रममा छ। हामीले अहिले दुईटा कुरा मात्रै हेरिरहेका छौँ। एउटा आगामी निर्वाचन र त्यसले खेल गतिविधिमा खास गरी आचार संहिताले पार्न सक्ने असर के कसो हुन सक्छ यसबारे छलफल गरिरहेका छौँ। दोस्रो वार्षिक विद्यार्थीहरूको वार्षिक परीक्षा छ। खेलाडीहरू विद्यार्थीबाटै आउने हो।
किनकि उनीहरू तलदेखि प्रतिस्पर्धामा सहभागी हुनु पनि पर्छ। वार्षिक परीक्षाको समय अवधि छ, यो समय अवधिलाई पनि कसरी म्यानेज गर्न सकिन्छ हामीले सरकारवालासँग छलफल गरिरहेका छौँ। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले सार्वजनिक गरेको तालिकाप्रति नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति। आयोगले गठबन्धन दलसँग मात्र परामर्श लिएको आरोप। आज 57औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सरकारले फेरि सार्वजनिक सवारीको भाडा दर बढाउने तयारी। सवारीको भाडा 11% बढ्दै। चीनमा 133 जना यात्रु बोकेको हवाई जहाज दुर्घटना। उद्धार कार्य भइरहेको जानकारी। र 9 राष्ट्रिय खेलकुदको तयारीमा सरकार जुटेको खेलकुद मन्त्री गहत राजको भनाई। एसियन गेमको तयारीमा जुट्नका लागि छलफल भइरहेको जानकारी। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै